आदरणीय दर्शक वृद्ध नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फ्री नेपाली भिडियो। यस च्यानलबाट तपाईँ ज्ञान, सूचना, मनोरञ्जन साथै तपाईँ समयलाई सदुपयोग गर्नको लागि हाम्रो यस च्यानलमा जोडिन सक्नुहुन्छ, ताकि तपाईँले यस च्यानलबाट जीवनोपयोगी हरेक सामग्रीहरू पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने आफन्त साथीभाइहरूलाई जानकारी गराउनको लागि भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला भन्दै म आजको विषयवस्तुमा प्रवेश गर्न चाहेँ। हामी हात कसरी धुने? सुन्दा सामान्य जस्तो लाग्छ, तर राम्रोसँग हात धुन नसक्दा विश्वमा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। हुन त स्वास्थ्यको क्षेत्रमा काम गर्ने निकायहरूले धेरै पहिलादेखि नै साबुन पानीले हात धुने बारेमा अभ्यास गराउँदै र वकालत गर्दै आइरहेका छन्। तर पनि जनमानसको प्रत्यक्ष व्यवहारमा भने यसको अभ्यास अझै पनि कहीँ कतै पूर्ण रूपमा हुन सकेको छैन। हामी हात कसरी धुने भन्ने विषयमा जानुभन्दा अगाडि हात नधुँदा के हुन्छ भन्ने विषयमा थोरै चर्चा गरौँ। प्रथम त साबुन पानीले हात नधुँदा विभिन्न खालका सरुवा तथा घातक रोगहरूले आक्रमण गर्दछ, जस्तै झाडा पखाला, टाइफाइड, जुका पर्ने, हैजा, खानाबाट सर्ने रोग, पानीबाट सर्ने रोग आदि विभिन्न किसिमका घातक रोगहरूले आक्रमण गर्न सक्दछ। त्यसैले आफ्ना हातहरू सफा राख्नु स्वास्थ्यको हिसाबले एउटा महत्त्वपूर्ण पक्ष हो। विश्वभरि नै हात सफा नभएका कारणले नै विभिन्न रोग अनि सङ्क्रमणका कारण लाखौँले मृत्यु भोगिसकेको तथ्याङ्कले देखाउँछ। पक्कै पनि सुन्दा अचम्म लाग्न सक्छ, हात धुने चलन र व्यवहार मात्र पनि नियमित र प्रभावकारी गर्न सके करोडौँको सङ्ख्यामा जीवन बचाउन सकिने अवस्था छ। यसै तथ्यलाई मध्यनजर गर्दै विश्वमा बच्चा, युवा, वृद्ध सबैलाई सरसफाइ अनि सुस्थपनाको जागरण दिलाउन हरेक वर्ष अक्टोबर 15 तारिखमा विश्व हात धुने दिवस मनाइन्छ। नेपालमा पनि यो दिवस केही दिन अघि मनाइएको छ। सम्झनुहोस्, यस्ता काम गरिसकेपछि साबुन पानीले हात धुन अति जरुरी छ। जस्तै चर्पीको प्रयोग गरिसकेपछि, बिरामी वा बच्चाको स्याहार गरिसकेपछि, कुनै पनि फोहोर विषादी छोइसकेपछि, खाना बनाउनु वा तयार गर्नु अघि, खाना खानु अघि, बालबालिका वा बिरामीलाई खाना खुवाउनु अघि, दैनिक घर बाहिर गएर आइसकेपछि, कुनै पनि नयाँ कामको सुरुवात वा कामको अन्त्यमा साबुन पानीले मिची हात धुन अति जरुरी छ। हामी हात त धुन्छौँ, तर कसरी धुने यो तरिका सबैलाई थाहा नहुन सक्छ। म यहाँ केही दिन अघि हात धुने दिवसको दिन खिचिएको क्लिप्स राख्न सान्दर्भिक ठानेको छु। हात कसरी धुने, हेरौँ सबै कुरा यो क्लिप्सबाट। यति गऱ्यौँ भने हाम्रो हात पूर्ण रूपमा सफा हुन्छ है। अब खाना खाए पनि पक्कै पनि सर्वप्रथम पानीले हात भिजाई हातमा साबुन लगाउने, कम्तीमा 20-30 सेकेन्ड साबुन पानीले मिच्ने, योभन्दा मिच्न सके अझ राम्रो। त्यसै गरी दुवै हत्केलालाई एक आपसमा दलेर
औँलाका कापसम्म पुर्यो भने हातको पछाडि नङका मुनि औँलाका काप र नाडीसम्म मिच्ने र सफा पानीले साबुनको अंश सबै पखाल्ने यसो गरियो भने हाम्रो हात सफा हुन्छ। सम्झनुहोस् हात धुँदा भाँडामा पानी राखेर भन्दा धाराको पानी प्रयोग गर्न जरुरी छ। याद गर्नुहोस् कि कीटाणुहरू सबैतिर छन् र हामी कीटाणुहरूलाई देख्न सक्दैनौँ। साबुन पानीले हात धुने गरेमा व्यक्तिगत तथा पारिवारिक सरसफाइ हुने, रोगबाट बच्न सकिने, शरीर निरोगी र तन्दुरुस्त हुने, औषधिमा खर्च गर्न नपरेपछि आर्थिक रूपमा सबल भइने, त्यसैले साबुन पानीले हात धुने बानी बसालौँ, विभिन्न किसिमका रोग या सङ्क्रमणबाट बचौँ। हवस् त, आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। कुरा सामान्य जस्तो भए पनि धेरै नै उपयोगीमूलक छ। आफन्त साथीभाइलाई भिडियो सेयर गरेर जानकारी पनि गराउनुहोस्। हुन्छ त, अर्को यस्तै ज्ञानवर्धक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ भन्दै आफ्नो स्वास्थ्यमा लापरवाही नगर्नुहोस्, बाहिर जे लगाउँदा पनि हुन्छ, खाना र सरसफाइमा धेरै ध्यान दिनुहोस् भन्दै बिदा भए। नमस्ते। ज्ञान सूचना र सन्देशको लागि फ्री नेपाली भिडियो सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोस्।